इस कार्यक्रम का अध्यक्ष महोदय, माननीय लुम्बिनी प्रदेश का मुख्यमंत्री जी, माननीय केशव बड़ाल जी लगायत मंचमा आसीन नेताजीहरू, आन्दोलनका अगुवाहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, आज तपाईहरु एउटा राष्ट्रिय भेला गरिरहनु भएको छ, बैठक गरिरहनु भएको छ, आफ्ना समस्याहरूको समाधान खोजिरहनु भएको छ। समस्या पहिचानको समस्या छैन, अब समाधानको समस्या छ। कस्तो अवस्था छ त्यसको चित्रण होइन, अब त्यो अवस्थामा परिवर्तन आवश्यक छ। सरकार त्यसै काममा लागेको छ, समस्याको समाधान गर्ने काम। हामी सबैलाई थाहा छ, सरकारले नारा दिएको छ, सम्पूर्ण नेपाली जनताको आकांक्षा के हो, हामी सबैको राष्ट्रिय आकांक्षा के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल। जब हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, नेपालीलाई सुखी बनाउन चाहन्छौँ भने कोही पनि नेपाली गरिब छैनन्जेल, कोही पनि नेपालीले दुःख पाइन्जेल नेपाल समृद्ध हुन सक्छ र नेपाली जनता सुखी हुन सक्छ। नेपाली जनता सुखी हुनका लागि सिंगै नेपाल, सिंगै नेपाली समृद्ध हुनुपर्दछ। त्यो समृद्धिको इशारा सबैले प्राप्त गर्नुपर्दछ र सुखी हुनका लागि चाहिने कुराहरू, ती सबै सुख प्राप्तिका माध्यमहरू जनतासँग यथोचित ढङ्गले पुग्नुपर्दछ। अनि मात्रै नेपाली जनता सुखी हुन सक्दछ। एउटा पनि नेपाली भोको रहिन्जेल, एउटा पनि नेपाली कपडा बिना जाडो कठारिनु परिन्जेल, एउटा पनि नेपाली आवासविहीन, छानाविहीन भइन्जेल, एउटा पनि नेपाली बालबालिका स्कुल जान पाएन या स्कुल गएर पनि फर्किनु पर्यो भने जेल, अथवा बिमारी हुँदाखेरि आधारभूत उपचारको प्रबन्ध पनि भएन भन्ने छैन। नेपाली जनता समृद्ध हुन सक्दैन, नेपाल समृद्ध हुन सक्दैन। र सँगसँगै उपलब्धिहरूको समान वितरण, जीवन यापनका लागि आवश्यक पूर्व शर्तहरूको परिपूर्ति, यी सबै कुराहरू सँगसँगै अधिकारको प्राप्ति, अवसरको प्राप्ति, अवसरसम्म पुग्ने, त्यो अधिकार प्रयोगको स्थितिसम्म पुग्ने त्यो अवस्थाको प्राप्ति र सबैले समानताको हक प्राप्त गर्ने, उपभोगमा प्राप्त गर्ने र ढुक्कको जीवन, शान्तिको जीवन, निर्भय जीवन, त्रासरहित जीवन, त्यस्तो जीवन प्राप्त गर्न सक्ने, भयरहित वातावरण प्राप्त गर्न सक्ने त्यो अवस्था हुनुपर्दछ। त्यसै गरी हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनुपर्दछ। कसैबाट अपमानित हुने, अपहेलित हुने, हेलाको जिन्दगी बाँच्नुपर्ने बाध्यता कसैलाई नहुने, सबैले सुरक्षित अर्थात् भयरहित र सम्मानजनक जिन्दगी
बाँच्न पाउने अधिकार, त्यो अवसर, त्यो अवस्था मात्रै सुखको अवस्था हो। त्यसकारण सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा सुकुम्बासीहरूको समस्याको समाधान, गरिब भूमिहीनहरूको समस्याको समाधान, भूमिहीन दलितहरूको समस्याको समाधान, कमैया होस् अथवा अरुवा चरुवा भन्ने चलन छ, उनीहरूको समस्याको समाधान र सारांशमा भन्ने हो भने खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताको समस्याको समाधान, ग्रामीण गरिबहरू र शहरमा रहेका गरिबहरू, यी सबैका समस्याहरू समाधान नभइकन सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पित छ। झन्डै गरिबहरूको संख्या, निकै धेरै गरिबहरूको संख्या 20-25 लाख 30 लाख हुन सक्दछ। सुकुम्बासी गरिबहरूको, भूमिहीनहरूको समस्या मात्रै पनि 12-13 लाखको संख्यामा गरिबहरू छन्। यो सबैको समस्या समाधान नगरिकन हरेकलाई आवासको व्यवस्था तपाईहरुले प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईहरुले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत धेरै, अहिले यसै वर्ष मात्र पनि यो कोभिडका बीचमा पनि हामीले हजारौं घरहरू, धेरै हजार घरहरू निर्माण गरेका छौं। देशभरिमा जोड्ने हो भने लगभग लाख पुग्न सक्ला कि त्यत्रो ठुलो पैमानामा हामीले गरेका छौं। जस्ता पाताबाट फुस्का छानाहरू छन् भने फुस्का छानालाई जस्ता पाताबाट विस्थापित गर्ने, फुस्का छाना हटाउने, जस्ता पाता निःशुल्क उपलब्ध गराउने। अहिलेको सरकार भन्दा कहिल्यै तपाईहरुले निःशुल्क जस्ता पाता उपलब्ध गराउने, सबैलाई, सबै नेपालीलाई देशभरि नै जस्ता पाता, खर्का छाना फुस्का छाना छन् भने जस्ता पाताले छाइदिने, त्यो फुस्का छाना खर्का छाना हटाउने भन्ने यो सरकार भन्दा अगाडि तपाईहरुले कहिले सुन्नुभएको थियो? यही सरकारले ती कामहरू गर्दैछ। त्यो अभियान तपाईका कहीँ आइपुगेको होला, कहीँ पुग्दै होला, तर हामी केही वर्षभित्रै, आगामी केही वर्षभित्रै बसोबासको यो समस्या समाधान गर्ने मलाई लाग्छ। अब हामीलाई लगभग 2 वर्षभन्दा बढी लाग्दैन भन्ने लाग्छ। त्यति भित्रमा हामी समस्या जनता आवास कार्यक्रम, जसको जमिन छैन, जससँग केही पनि छैन, उसलाई घर सरकारले बनाएर दिने, त्यो अभियान पनि हामी चलाइरहेका छौं। पहिले खर्को छानो फुस्को छानोलाई जस्ताका पाताले विस्थापित गर्छौं, त्यसपछि हामी जनता आवास कार्यक्रम अन्तर्गत बनाउनै नसक्ने गरिबहरूलाई आवास बनाएर हस्तान्तरण गर्छौं। असुरक्षित ठाउँका बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्छौं। असुरक्षित बस्तीहरूलाई, छरिएका बस्तीहरूलाई जहाँ सुविधा पुर्याउन गाह्रो छ, तिनलाई एकीकृत बस्तीको रूपमा एक ठाउँमा ल्याउँछौं र छरिएका बस्तीलाई एकीकृत बस्तीको रूपमा, जहाँ बिजुली पुग्छ, जहाँ खानेपानीको प्रबन्ध हुन्छ, जहाँ नजिकै स्कुल हुन्छ, जहाँ नजिकै स्वास्थ्य चौकी हुन्छ,
जहाँ विभिन्न सेवाहरू सहज रूपमा पुर्याउन सकिन्छ, बिमारी हुँदा जहाँबाट अस्पताल लान सकिन्छ, बालबालिकालाई स्कुल पठाउन पुर्याउन सकिन्छ, त्यस्ता बस्तीहरूको हामी विकास गर्न चाहिरहेका छौँ। दुर्गमताको कारणले पछौटेपन, दुर्गमताको कारणले अविकास भएका ठाउँहरूलाई नयाँ ढङ्गले हामी विकास गर्न चाहिरहेका छौँ। यो कुरा साथीहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। साथीहरूमध्ये धेरै भूकम्पबाट क्षतिग्रस्त भएका र प्रमुख रूपमा क्षति भएका 14वटा जिल्लाहरूमध्येबाट हुनुहुन्छ होला, जहाँ हामीले लगभग 7 लाख घरहरू निर्माण गरेर जनतालाई पुनर्निर्माण गरेर नयाँ घरहरू जनतालाई आवासको रूपमा वितरण गरेका छौँ। एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। त्यो कुरा साथीहरूले देख्नुहुन्छ। कलेजहरू, स्कुलहरू, सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, सेनाका कार्यालयहरू अथवा विभिन्न यस्ता कार्यालय, यी सबै पनि निर्माणको गति साथीहरूले देख्नुभएको छ। अहिले सबै नेपाली जनतालाई घर बनाएर सरकारले दिनुपर्ने अवस्था छैन। धेरैका आफ्नै घर छ, धेरैका बस्न हुने नै गर्छ, केहीका घर छैन। अर्को केही अस्थायी ढङ्गले बसोबास गरेका छन्, सार्वजनिक जमिन छ या बस्न नमिल्ने खालको ठाउँमा बाध्यतावास बसेका छन्। बस्न मिल्ने नै ठाउँ छैन, असुरक्षित ठाउँ छ, खोलाको किनार छ। कुनै समय माथि पहाड भत्किएर खोलो थुन्यो र त्यो खोलो, त्यो बाढी, त्यो बाँध भत्काएर आउँदा, त्यो पहिरोले छेकेको ठाउँ भत्काएर आउँदा त्यो सबै बगाउने खतरा छ। त्यस्ता असुरक्षित ठाउँहरूमा भएका बसोबासहरू छ। सुकुम्बासी बस्तीहरू छ। हामी नेपालमा उहिले सुकुम्बासी भन्ने थिए। हुन त नेपाली अनौठो ढङ्गले सुकुम्बासी भन्ने नाम भयो। खास गरी यो सुकुम्बासी भनेको पहिले सिक्किमलाई सुखिम भनिन्थ्यो। सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट मान्छेहरू खेद्यो। खेदेपछि अन्त गएर बसोबास गर्दा के हुँदो रहेछ भने सजिलो छैनजेल त्यहाँ ठिकै हुन्छ। अप्ठ्यारो परेपछि त्यो ठाउँ काम लाग्दैन, फर्केर देशमै आउनुपर्छ। कोभिड हुँदा पनि हामीले देख्यौँ मान्छे कसरी देश फर्किने स्थिति पर्यो। अप्ठ्यारो आउने बित्तिकै देश फर्किनु पर्दो रहेछ। बर्माबाट खेदिएर उहिले नै कमसेकम 70-75 वर्ष अगाडि, 80 वर्ष अगाडि बर्माबाट खेदिएर थुप्रो नेपालीहरू आएर बर्मेली बस्तीहरू थुप्रो ठाउँमा छँदैछन्। अहिले पनि तपाईँहरूलाई थाहा छ, थुप्रै बर्मेली बस्तीहरू छन् बर्माबाट खेदिएका, अथवा नेपालीहरू बर्मा पुगेका थिए तर खेदिँदा त कहाँ आउनु पर्दो रहेछ, फेरि आफ्नै देश। त्यसै गरेर सिक्किम, जसलाई पहिले सुखिम भनिन्थ्यो, सुखिमबाट खेदिएका नेपालीहरू आए र त्यो एउटा सुखिमबाट खेदिएका नेपालीहरूको झुन्ड नवलपरासीमा आयो। तिनीहरूलाई त्यहाँ बसोबास गरियो। बसोबास नभएका, केही पनि नभएका, भागेर आउँदा के हुन्छ साथमा, केही पनि नभएकालाई बसाउँदा यी कुन बस्ती हो यो भन्न सोद्धा यहाँ को बस्छ, को मान्छे हुने यिनीहरू भनेर सोद्धा सुखिमवासी, सुखिम भनेको सिक्किम, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट आएकाहरू बसेको ठाउँ भनेर केही पनि नभएका, घर पनि छैन, केही पनि छैन, सुखिमवासी भए। पछि त्यो शब्द घर नभएकाहरू, बसै सरेर आएकालाई सुखिमवासी भन्न थाल्यो। नेपाली जिब्रोलाई सुखिमवासी अलिक अप्ठ्यारो लागेछ, त्यो सुखिमवासी हुन थाल्यो। घर नभएका, बसोबास नभएका नेपाली पनि अन्तबाट खेदिएका होइन, सुखिमबाट आएका होइन, यी सुखिमवासी हुन थाले। सामन्तवादको जमाना जर्जर थियो। जर्जर सामन्ती जमानामा जब केही मान्छेहरूले
दरबार बनाए त्यस बेला त्यो हेर्दाखेरि राम्रै देखिन्छ। आजकल अहिले पनि सिंहदरबार हामी जीर्णोद्धार गरेर फेरि अहिले पनि चलाइराखेका छौँ। त्यो केन्द्रीय राजधानी हुने गरेको मन्त्रालयहरू रहन सक्ने गरेको एउटा ठाउँ पनि लिएर उनीहरूले सिंहदरबार बनाएछ। त्यो त अहिले आएर राम्रै देखियो, तर कसैका सिंहदरबार भए, कसैका घरबार गए, सामन्तवाद बनाइदियो। कसैका सिंहदरबार भए, कसैका घरबार गए, त्यही हो सिंह, त्यही हो। कसैका दरबार बने, कसैका घरबार हिँडे, त्यही हो सामन्तवाद। सामन्तवादी जमाना थियो र त्यो जमानामा जनतालाई गरिब बनाइनु, तिनलाई नहेरिनु स्वाभाविक थियो। तपाईहरुले अहिलेको सामाजिक जीवनमा आएको परिवर्तन तपाईहरुले हेर्नु भएको छ। म सानो छँदा जुत्ता लाउने मान्छे कम भेटिन्थ्यो, किनभने 7 सालसम्म त जुत्ता लाउनलाई खास हैसियत हुनु पर्थ्यो, जुत्ता लाउन पाइँदैन थियो। जुत्ता लाउन पाइँदैन थियो 7 सालसम्म। जोसुकैले जुत्ता लाउन पाइँदैन, खाली खुट्टा हिँड्नु पर्थ्यो। जुत्ता लाउनु भनेको सानको कुरा हो, त्यो दण्डनीय हुन्थ्यो। राणा शासनमा फुर्ती गरेर जुत्ता लाएर हिँड्ने को हो भनेर खोजिने थियो। अहिले पनि कतिपय ठाउँमा, यी हाम्रै दक्षिण एसियाका कतिपय देशमा गम्छा कसरी कानमा लगाउने भन्ने छ। गरिबले एकपट्टि मात्रै गम्छा हाल्नुपर्छ, यस्तो गर्छ। यसरी लाउन पाइँदैन खाजा सादा, यसरी मात्रै लाउनुपर्छ, एकतिर मात्रै। धनी मानिले मात्रै यसरी च्यादर लगाउँछ। हाम्रै दक्षिण एसियाका कतिवटा देशमा, कतिवटा ठाउँमा अहिले पनि त्यो चलन छ। अहिले पनि त्यस्तो अवस्था छ। यही दक्षिण तपाईहरुले सुन्नुभएको छ होला, कति तले घर बनाउन पाइँदैन थियो, कति झ्याले घर बनाउन पाइँदैन थियो। झ्याल पनि यति भन्दा तल, घर पनि यति तलभन्दा तल, लम्बाइ यति भन्दा छोटो, उचाइ यति भन्दा होचो, चौडाइ यति भन्दा यस्तो। कसले टोपी कसरी लाउने भन्ने कुरा पनि थियो। म दलित अछुत भनिएको छ, मैले यसरी टोपी लगाएँ भने दण्डनीय हुन्थ्यो। किनभने यसरी टोपी लगाउने बित्तिकै यो आँखी भई अलिकति छोपेर लाउने बित्तिकै कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्छ। यो काजी साहबले टोपी लगाउनु पर्छ। त्यसकारण दलितले यसरी टोपी लाएर धोका दिएर काजी साहब जदौ भन्न लगाउने गोष्ठ भनेर जेल हाले। सामन्तवाद अलिकति मास्टरसम्म लगायो भने, यस्तो लगायो भने प्रणाम पण्डितजी भन्नु। मैले धेरैपल्ट यो कुरा साथीहरूलाई बताएको छु, धेरै ठाउँमा। यस्तरी टोपी आँखीमा भन्दा अलिकति माथि लगायो भने पण्डितजी, अलिक मास्टरे टोपी लगायो भने, यस्तो गरेर लगायो भने साहुजी नमस्कार। साहुजी हेपिएको चिचिएको मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो। यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरायो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पर्छ। दलितले टोपी लाउँदा यस्तो गरेर, अनि यसरी टोपी लगाएको मान्छे भेटियो भने त को सरे कहाँ गरे त, जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लाउने मान्छेले अर्को उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो। बाटो छोड्दा बाटा माथितिर गएर छोड्न पाइँदैन थियो, बाटा मुनि भएर
हामी त्यो सामन्ती समाजबाट यहाँ आएका छौँ, त्यसले छोडेका विकृतिहरू बोकेर आएका छौँ। मानसिकता पनि त्यस्तो छ अलिअलि हामी कहाँ। त्यो सामन्तवादले छोडेको मानसिकता, यो सबै मानसिकतादेखि मनदेखि व्यवहारसम्म बदल्नु छ, व्यक्तिदेखि समाजसम्म बदल्नु छ। व्यक्तिदेखि समाजसम्म। सामन्ती जमानाबाट हामी उम्किँदैछौँ, तर सामन्ती समाजले जुन जगडाएको थियो ती साङ्लाहरू अझै हामीले तोडिसकेका छैनौँ, काटिसकेका छैनौँ। राजनीतिक रूपमा, प्रणालीका रूपमा हामीले काट्यौँ, तर व्यवहारिक रूपमा, सामाजिक रूपमा अझै पनि हामीले काट्न सकेका छैनौँ। कहीँ कहीँ छाउपडी प्रथा छँदैछ। अन्धविश्वास पछौटे पनि यस्तो छ, आफ्नै आमा दिदीबहिनीहरूलाई पनि बोक्सी भन्ने त्यो सम्मको चलन छँदैछ। अहिले पनि छोरीहरूलाई समान व्यवहार नगर्ने, समानताको आधारमा व्यवहार नगर्ने, दयाले जो दिइन्छ, दयाबाट जो दिइन्छ दाइ जो, दयाबाट दिने दाइ जो, दया जो गरिन्छ दाइ जो। छोरीलाई दया गरेर, धनी बाउ भए पनि छोरीलाई यति दया जो गरिन्छ त्यो गरेर दाइ जो गरिन्छ, यति दिने। मलाई दुःख लागिरहेको छ। म सायद आज बिहान मात्रै म पढिरहेका थिएँ, 70मा दहेजको रेकर्ड अझ बढ्यो। हामी यस्तै अभियान चलाइरहेका छौँ पछौटेपनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, न्यायको पक्षमा, समानताको पक्षमा, असमानता र अन्यायका विरुद्ध यति अभियान चलाइरहेका छौँ। तर पनि समाजमा, समाजभित्र रहेको व्यक्तिका मनमनमा रहेको अवस्था कस्तो छ भन्दा महिलाहरूमाथिको हिंसा, महिलाहरूमाथिको अत्याचार, बालिकाहरूमाथिको अत्याचार, विभिन्न प्रकारका हिंसाहरू, घरेलु हिंसादेखि लिएर सामाजिक हिंसासम्म यी सामन्तवादले अवशेष। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रा आकांक्षाका, हाम्रा चाहनाका, हाम्रा उद्देश्यका यी सबै तगाराहरू हुन् जसलाई हामी सबैले मिलेर गर्नुपर्छ। प्रश्न आर्थिक मात्रै होइन, प्रश्न सांस्कृतिक पनि हो, प्रश्न चेतनाको पनि हो। आर्थिक मात्रै प्रश्न छैन। आर्थिक प्रश्न हामी छिटै समाधान गर्न सक्छौँ। मैले भने नि, बस्ने ठाउँ नभएको त 2-3 वर्षभित्र हामी समाधान गरिसक्छौँ, बस्ने समस्याको सवालमा। तर अरू थुप्रै कुराहरू छन् जो फेरबदल गर्न समय लाग्छ। पहिले हामीले आफूलाई त्यो दमित स्थितिबाट, त्यो पछौटेपनबाट आफूलाई मुक्त गर्न सक्नुपर्दछ र आफूलाई एउटा साँचो मानवको रूपमा उभ्याउन सक्नुपर्दछ। अनि हामीले अरू कामहरू गर्न सक्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान अभियान चलाइरहेका छौँ। अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या लगायतका समस्याहरू समाधान गर्नका लागि भूमि व्यवस्था आयोग हामीले भर्खरै निर्माण गरेका छौँ र त्यस आयोगले अहिले देशव्यापी रूपमा पूर्णता प्राप्त गरेको छ। लामो समयदेखि तपाईँहरूलाई थाहा छ, अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो। माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हराएर त्यो आयोगको मुद्दा लट्किए काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइहाल्यो। म तपाईँहरूलाई सोध्छु, भूमि व्यवस्था, सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरूमध्येको मुख्य नेता को हो बताउनुहोस् त? माधव नेपाल।
बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ। 72 सालमा आयोग बनायौँ, तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुकिमवासी आएकै छ, त्यहीँको एउटा सुकुम्बासी मानसिकताको वकिलले मुद्दा हाल्यो र त्यो आयोग काम गर्न पाएन। र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो। यो आयोग बनाउन थालेको लगभग 3 वर्ष भयो। पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग पुरा हो र काम गर्न। माधव नेपाल पार्टीमा छैन यहाँसम्म कामै गर्न नदिने, आयोगै पुरा हुन नदिने, आयोग पुरै हुन सकेन। मन परि गऱ्यो भने छ, छलफल हुनु पर्यो भने छ। माधव नेपाल र नारायण काजी भन्ने 2 जना मान्छे पार्टीमा थिए। तिनीहरू सधैँ छलफल हुनुपर्छ भने जे पनि छलफल जति गरे पनि छलफलवाला मैले मान्छे नेपालमा भेट्टाएको 3 जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम भूषाल। छलफल गर्नुपर्छ। सुकुम्बासी आयोग बनाउनु, छलफल गर्नुपर्छ। बनाइयो, किन बनाइयो? छलफल हुनुपर्छ। अब यसलाई पूर्णता दिउँ, छलफल हुनु। मान्छे तलबाट प्रतिनिधि मागौँ, छलफल। काममा खटाउँ मान्छे होइन, छलफल हुनुपर्छ। त्यो छलफलवाला मैले अघि नै भने पार्टी छोडे, पार्टीतिर लागे। तिनीहरूको पार्टीको भाषण थालेपछि आयोग बन्यो। अब काम अगाडि बढेको छ, काम गर्छ। म साथीहरूलाई भन्न चाहन्छु, मेरो अर्को मिटिङको कारणले म तुरुन्तै हिँड्नुपर्छ। बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ। सम्झना होला नि साथी? पर्सि सबै साथीहरूलाई निम्ता गर्दाखेरि चु लेख्ने चलन हुन्छ नि, चुलै निम्तो। चुलै निम्तो होइन, यसमा गा लेखा छ, टो लेखा छ, वा लेखा छ, अथवा गाउँै निम्तो, टोलै निम्तो। त्यसै हिसाबले आउनु होला। पर्सि फेरि हाम्रो भेट हुनेछ। पर्सि मैले अरू कुराहरू पनि राख्नेछु। त्यस यो साथीहरूसँग भेटघाट हो, खुसी लाग्यो। तपाईहरूको समस्या समाधान नगर्दा देशको समस्या समाधान हुँदैन। तपाईहरूको समस्या समाधान नगर्दा जनताको उद्देश्य पुरै हुँदैन। त्यसकारण सरकारको उद्देश्य पुरै हुँदैन। सरकार आफ्ना उद्देश्यमा फेल हुन तयार छैन। फेल गर्न त लाग्छन् केही मान्छेहरू, छलफल गर्नुपर्छ भने। छलफल उनीहरूलाई कुरा फिट्नमा आनन्द छ, काम गर्नमा होइन। काम गर्न नदिने, कुरा फिटेर बस्नुपर्छ। अनि फेरि उनीहरूले त्यसका निम्ति अर्को एकजना मसुर भेटाए, जसको आशीर्वाद छँदैछ उनीहरूलाई। अनि पार्टीमा एउटा शुद्धिकरण हुनै पर्थ्यो। तपाईँहरूले देख्नुभयो त्यो पार्टी जस्तो थियो र पार्टी झैँ थियो, पार्टी झैँ चलेको थियो, पार्टी जस्तो चलेकै थियो। त्यसकारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो। तर किनारा आफ्नै ढङ्गले लाग्यो। अरू चिन्ता नगर्नुहोस् साथीहरूले, उनीहरू किन छटपटाएका छन्? नेपाल बन्द अरे जनताले के बिगारेर बन्द? नेपाल जनतालाई किन दुःख दिनु पर्यो? नेपाल बन्द गरेर जनतालाई दुःख दिन्छ। बन्द भने के? हिँडडुल गर्न नपाउने। बन्द भने के? पसल खोल्न नपाउने। बन्द भने के? किन्न जान नपाउने। बन्द भने के?
पढ्न जान नपाउने। बन्द भनेको जनतालाई भने त्यो किन गर्नु पर्यो? के का लागि गर्नु पर्यो बन्द? जनताले बन्द गरे होइन, जनताले चाहेको होइन। देश अब निर्वाचनतर्फ लागेको छ। उनीहरू विघटित संसद पुनः फर्काउने अरे। अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउबाजी कहाँ गएका थिए। रामका अगाडि हनुमान घुँडा टेकेर बसेर प्रणाम गर्छ, त्यसरी बसेर अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो, तपाईँलाई नै दिन्छौँ। 2 वर्षको प्रधानमन्त्री खानुहोस्। लेखेर दिन्छौँ क्या, लेखेर दिन्छौँ, सही गरेर दिन्छौँ। अनि क्रान्तिका गफ गरेर बाहिर निस्किएर सरकार गरिए, कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी छोड्ने, कम्युनिस्ट पार्टी धुलो पार्न खोज्ने, कम्युनिस्ट पार्टीको बदनाम गर्ने, अनि अन्त गरेर घुँडा टेकेर प्रणाम गरेर 2 वर्ष तपाईँ नै खानुहोस् भनेर, लिखित दिन्छु भनेर, ल्याप्चे लाउँछु भनेर क्रान्तिकारिताका गफ दिने। मलाई त्यतापट्टि केही धेरै भन्नु त छैन। उहाँहरू जे हो त्यही प्रकट हुँदैछ, जे हो त्यही देखिँदैछ। मकुण्ड खुइलियो, लगाउनु भएको थियो मकुण्ड खुइलियो। त्यसकारण अब तपाईँ हामी सही ढङ्गले सचेत बाटोमा सही ढङ्गले अगाडि बढ्छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ, गतिका साथ अगाडि बढ्छौँ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गरिसक्छौँ। कति मान्छेहरू शङ्का गर्छन् अब बहुमत आउन सक्छ र? बहुमत दिने कसले हो? जनताले दिने हो। जनताले दिएपछि बहुमत किन आउँदैन? जनताले कसलाई भोट दिने त? हामीलाई नदिएर कसलाई भोट दिने? त्यसकारण हामी आफ्ना साथीहरूलाई सम्झाउँ, घर परिवारलाई सम्झाउँ, छिमेकीहरूलाई सम्झाउँ। हामी आफै दियो भनेर चलाउँ। अघि हामीले उद्घाटन गर्दा दियो हाम्रो आन्दोलन दियो जस्तै बल्दै प्रकाश छर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछ। यिनी शब्दहरूका साथ म साथीहरूको यो आन्दोलन, यो अभियान, यो आकांक्षा पुरा हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्छु। तपाईँहरूको यो कार्यक्रम सफल होस् र तपाईँहरू सबैमा शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।